नमस्कार नमस्कार एजुकेसनल म्यानपावर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा नेपालको इतिहास सम्बन्धी हामी यसको बारेमा चर्चा गर्नेछौँ र यसको बारेमा बुझ्नेछौँ। नेपालको इतिहास कृपया आजको सामग्री सुरुवात गर्नुभन्दा अगाडि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एजुकेसनल म्यानपावर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्नुहोस् ताकि हामीले प्रसारण गरेका सामग्रीहरू तपाईँ समक्ष पुगुन्। अब कार्यक्रमलाई अगाडि बढाउँ। आजको सामग्रीहरू रहेको छ नेपालको इतिहास, किराँतकाल, लिच्छवीकाल र मध्यकाल, सामाजिक, आर्थिक एवं राजनीतिक अवस्थाको बारेमा हामी हेर्दैछौँ। किराँतकालको, लिच्छवीकाल र मध्यकाल, सामाजिक, आर्थिक एवं राजनीतिक अवस्थाको बारेमा हामी चर्चा गर्दैछौँ। परिचय। इतिहास भन्नाले के बुझिन्छ? विगतको घटनाहरूको वर्णन भन्ने बुझिन्छ। हिस्टोरी शब्दको उत्पत्ति कुन भाषाबाट भएको मानिन्छ भन्दाखेरि युनानी शब्द हिस्टोरीको अर्थ युनानी शब्द हिस्टोरियाबाट भएको हो, जसको अर्थ सत्यको खोजी गर्नु भन्ने बुझिन्छ। त्यसैगरी वेद 4वटा हुन्छन् भन्ने पञ्चम वेद भन्नाले केलाई बुझाउँछ? इतिहासलाई। नेपालको इतिहासका स्रोतहरू: वंशावलीहरू, मुद्रा, अभिलेख, कला कौशलहरू, हस्तलिखित ग्रन्थहरू, सरकारी प्रशासनहरू, ब्रिटिस भारतीय अभिलेखहरू, हस्तलिखित ग्रन्थहरू, सरकारी कागजपत्रहरू, विदेशी यात्रीको वर्णन, सरकारी प्रशासनहरू, ब्रिटिस भारतीय अभिलेखहरू, समकालीन साहित्यहरू, जनश्रुति, लोकगीत, दन्त्यकथा आदि। इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ हेरोडोटस, युनानका। जन्म ईसापूर्व 484 फर्सियन अम्मारको हेलिकार्नेसिसमा, मृत्यु ईसापूर्व 425 मेसोडोन राज्यको पेला भन्ने ठाउँमा उनको मृत्यु भएको थियो। हेरोडोटसले कुन पुस्तक लेखेका थिए भन्दाखेरि चाहिँ हिस्टोरिया, जसमा उनले ईसापूर्व 490 भएको ग्रेकको फर्सियन बारे चर्चा गरेका थिए। ग्रेको फर्सियन बारे वार बारे उनले चर्चा गरेका थिए त्यो पुस्तकमा। नेपालको इतिहास सबैभन्दा पहिले लेख्न थालनी गर्ने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ अङ्ग्रेजी इतिहासकार विलियम कर्कप्याट्रिक हुन्। विलियम कर्कप्याट्रिकले नेपालको बारेमा कुन पुस्तक लेखेका थिए भन्दाखेरि चाहिँ एन एकाउन्ट अफ द किङ्डम अफ नेपाल 1811 BC-तिर। इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ? बाबुराम आचार्यले कुन पुस्तक लेखेका थिए भन्दाखेरि नेपालको संक्षिप्त वृत्तान्त, विक्रम सम्वत 2022। नेपाल शब्द सर्वप्रथम प्रयोग। नेपाल शब्दको उल्लेख सर्वप्रथम कहाँ भएको पाइन्छ भन्दाखेरि अथर्ववेद परिशिष्टमा पाइन्छ। नेपाल शब्दको प्रयोग भएको पहिलो अभिलेख कुन हो भन्दाखेरि चाहिँ वसन्तदेवको टिस्टुङ अभिलेख, विक्रम सम्वत 469। वसन्तदेवको टिस्टुङ अभिलेख विक्रम सम्वत 469 मा लेखिएको छ, स्वस्ति नेपाले भे नेपालको कल्याण होस् भन्ने सम्बन्ध। अब यहाँ अर्को कुरा के छ भने नेपाल शब्दको अर्थ विभिन्न भाषामा अर्थात् नेपालको नामकरणको आधार भनिएको छ। अब तिब्बती भाषामा उनको घर, नेको अर्थ घर र पालको अर्थ उन हुन्छ। बढी उन उत्पादन हुँदा नेपाल नाम रहेको हो। लिम्बू भाषामा
लिम्बू भाषामा समतल घर काठमाडौँ उपत्यका काठमाडौँ उपत्यका पहाडी खण्डमा अत्यन्त ठुलो मैदान भएकोले नेपाल रहन गयो। लेप्चा वा लामा भाषामा पवित्र गुफा वा पुण्य भूमि, नेको अर्थ पवित्र र पालको अर्थ गुफा हुन्छ। किरात भाषामा मध्य भागमा रहेको गुफा नेको अर्थ मध्य र पाको अर्थ चाहिँ नि देश हुन्छ। पछि ल प्रत्यय लागेर नेपाल भएको मानिन्छ किरात भाषामा। अब नेवारी भाषामा चाहिँ नि मध्य देश भन्छ। ने भनेको मध्य र पा भनेको चाहिँ देश हुन्छ। नेवारहरूले किर्तिपुरलाई किपु भनेकै नेपाललाई नेपा मात्र भन्दथे भने चाहिँ नेवारहरूले किर्तिपुरलाई किपु भने चाहिँ नेपाललाई नेपा मात्र भन्दथे। तामाङ भाषामा चाहिँ पर्वतको देश नेको अर्थ स्तन हुन्छ। पृथ्वीको स्तन स्वरूप पर्वतबाट पालित भूमि भएकोले नेपाल रहेको भन्ने कुरा छ। अन्य तथ्यहरू नेपाल महात्म्य अनुसार ने नामको ऋषिले यहाँको जनताको लालन पालन गरेकोले यस देशको नाम नेपाल रहन गएको। दक्षिण भारतको केरलामा बस्ने मालबार जातिका नेवार सिम्रौनगढका संस्थापक नान्यदेवका साथ यहाँ आएका थिए। यिनीहरूको आगमन पश्चात यहाँको नाम नेपाल रहन गयो। प्राचीन शासन गोपालवंशीहरूलाई निप भनिन्थ्यो। उनीहरूको घरलाई आलय भनिन्थ्यो। यसैबाट नेपाल रहन गयो भन्ने छ। निप शब्दको उल्लेख वैदिक ग्रन्थमा पाणिनीको अष्टधिमामा समेत छ भन्ने छ। नेपाललाई कहाँ कसले के भन्दछन्? तिब्बतीहरूले होल्बो भन्दछन्, मङ्गोलहरूले पल्पो, भोट निवासीहरूले हिमाल पारीको यस भूभागलाई पालदेश, बालयुल वा बाल्फो भन्दछन्। चिनिया यात्रीले निपोलो भन्ने गर्दथे। बौद्ध धर्मग्रन्थहरूमा नेवाल, अङ्ग्रेजीमा चाहिँ नेपाल भन्दछ। भारतीयहरूद्वारा नेपाललाई कुन युगमा के भनिन्थ्यो? युग, नाम र त्यस समयका राजा। सत्ययुगमा सत्यवती भनिन्थ्यो। ययाति भन्छ त्यस समयका राजा। त्रेतायुगमा तपोवन भनिन्थ्यो, त्यो समयका राजा रामचन्द्र। द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो, त्यो समयका राजा युधिष्ठिर। कलियुगमा नेपाल भनिन्छ, त्यसका राजा चाहिँ भोजराज भन्ने छ। नेपाल आएर बसेका केही बुद्धहरू। नेपाल आउने प्रथम बुद्ध को हुन् भन्दाखेरि चाहिँ विवस्सी बुद्ध हुन्। विवस्सी बुद्धले ल्याएको दुई शक्ति के हुन्? वरदा र मोक्षदा। विवस्सी बुद्ध कहाँ आएर बसेका थिए? जामोच नागार्जुन। विवस्सी बुद्धको पुरानो नगरको नाम के थियो? बन्धुमती। स्वयम्भूको उत्पत्ति विवस्सी बुद्धले चैत्र शुक्ल पूर्णिमाको दिन नागदहमा कमलको बिउ रोपी 6 महिनापछि अलौकिक कमलको उत्पत्ति हुने भविष्यवाणी गरी आफ्नो शिष्यहरूलाई त्यहीँ छाडी पुरानो नगर बन्धुमती फर्के र 6 महिनापछि कमलको फुल फुली स्वयम्भू र
स्वयम्भू र भगवानको अलौकिक दर्शन भयो। उनले भविष्यवाणी गरेको चैत्र शुक्ल पूर्णिमाको दिन नागार्जुनमा प्रत्येक वर्ष मेला लाग्दछ। सिखी बुद्ध आइबसेको ठाउँ कुन हो भनेको छ ध्यानोच्च चापागाउँ। करकुच्छक बुद्ध कहाँ आइबसेका थिए भन्दाखेरि चाहिँ करकुच्छन्द बुद्ध कहाँ आइबसेका थिए भन्दाखेरि चाहिँ नि श्लेषमान्तक वन गुहेश्वरी नजिक लप्सीको जङ्गलमा। करकुच्छन्द बुद्ध कहाँ आइबसेका थिए भन्दाखेरि चाहिँ श्लेषमान्तक वन गुहेश्वरी नजिक लप्सीको जङ्गलमा भनिएको छ। करकुच्छन्दले काठमाडौँ उपत्यकामा पानीको अभाव देखेर पानीका लागि देवी गुहेश्वरीको आराधना गर्दा प्रसन्न भई शिवपुरीको उत्तर बागद्वारबाट बागमती नदी उत्पन्न गरिन्। यहाँ सपनतीर्थ र मेला र विष्णुतारा मेला समेत लाग्दछ। नागदाउको पानी बाहिर निकालेर काठमाडौँलाई कसले बसोबास योग्य बनाएका थिए भन्दाखेरि चाहिँ मञ्जुश्रीले तपस्या गरी बसेको ठाउँ कुन हो भन्दाखेरि चाहिँ सिलोच्चय स्वयम्भू। मञ्जुश्रीलाई बौद्धहरूले बोधिसत्वको रूपमा मान्दछन् भने हिन्दूहरूले के को अवतारको रूपमा लिन्छन् सरस्वतीको। मञ्जुश्रीले चोभारको डाँडोबाट चक्रतीर्थ प्रहार गरी काठमाडौँ उपत्यकाको विशाल नागदहको पानी निकास गरी बस्न लायक बनाएपछि कसलाई राजा बनाएका थिए भन्दाखेरि चाहिँ धर्माकरलाई। काठमाडौँ उपत्यकाका प्रथम राजा कसलाई मानिन्छ धर्माकर निसन्तान भएपछि त्यसपछिको राजा को थिए धर्मपाल। यो रह्यो केही जानकारी। नेपाल उपत्यका बस्न लायक भएपछि दानासुरले पुनः जलमग्न बनाई उपत्यकावासीलाई सताएको र उसको उपद्रवबाट मुक्त गर्न भगवान कृष्णले दानासुरलाई युद्धमा पराजित गरी आफ्नो नातिका लागि उसकी छोरी उषा हरण गरेका थिए। भगवान श्रीकृष्णले वैष्णव धर्मअनुसार विष्णु आई चोबारबाट पानी निकाली गोपालवंशी भुक्तमानलाई राजा बनाएका थिए भन्ने किम्वदन्ती रहेको छ। त्यसैले भगवान कृष्णलाई गोपालवंशका संस्थापक मानिन्छ। नेपालमा शासन गर्ने वंशहरू सुरुदेखि क्रमशः गोपाल वंश, अहिर वंश, किरात वंश, सोम वंश, लिच्छविकाल, मल्लकाल, शाहवंश। नेपालको इतिहासको विभाजन। इतिहासको अध्ययनार्थ अभिलेख प्राप्त भएपछि विक्रम सम्वत 935 सालसम्मको अवधिलाई के भनिन्छ भन्दाखेरि चाहिँ नेपालको इतिहासको प्राचीन काल भनिन्छ। विक्रम सम्वत 937 सालदेखि विक्रम सम्वत 1825 सालसम्मको अवधिलाई के भनिन्छ नेपालको इतिहासको मध्यकाल भनिन्छ। त्यसै गरेर अर्को रहेको छ नेपालको इतिहासको आधुनिक काल भनेको 1900 विक्रम सम्वत 1826 देखि हालसम्मको अवधिलाई चाहिँ बुझिन्छ। नेपालको इतिहास आधुनिक काल भनेको 1826 देखि आधुनिक काल सुरुवात भयो भन्ने हो। कुन वंशको शासनकाल कस्तो थियो भन्ने कुरामा चाहिँ नि नेपालमा कुन वंशको शासनकाललाई अध्यारो युग भनिन्छ भन्दाखेरि चाहिँ सूर्यवंशको शासनकाल स्पष्ट वृत्तान्त र अभिलेखहरू प्राप्त नभएकोले नेपालको इतिहासमा कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ भन्दाखेरि चाहिँ लिच्छवी वंशको शासनकाललाई चाहिँ नि भनिन्छ। कसले बसाएको बस्तीलाई के भनिन्छ भन्ने सम्बन्धमा अब मञ्जुश्रीले बसाएको बस्तीलाई के भनिन्छ भन्दाखेरि चाहिँ मञ्जुपतन भनिन्छ। चारुमतीले बसाएको बस्तीलाई के भनिन्छ भन्दाखेरि चाहिँ देवपतन, पद्मगिरी, स्वयम्भूदेखि गुहेश्वरीसम्म हो। नेपाल सम्वत कहिलेदेखि सुरुवात भएको भन्दाखेरि चाहिँ विक्रम सम्वत 936 देखि भएको हो। नेपाल सम्वत कसले चलाएका हुन् भन्दाखेरि चाहिँ शङ्खाधर साख्याले। नेपाल सम्वत प्रचलनमा ल्याउने शङ्खध्वर साख्याले कहिले राष्ट्रिय विभूतिको घोषणा गरिएको हो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2056 8 महिना 2 गते गरिएको हो।
त्यसै गरी अर्को रहेको छ नेपाल सम्बन्धले कहिले राष्ट्रिय सम्बन्धको मान्यता पायो भन्दाखेरि चाहिँ नि विक्रम सम्वत 2065 7 महिना 8 गते नेपाल सम्बन्ध लागू हुँदा 65 7 महिना 8 गते हो। नेपाल सम्बन्ध लागू हुँदा नेपालका राजा को थिए भन्दाखेरि राघदेव लेखिएको छ यो टाइप मिस्टेक हो, राघवदेव रहेको छ। त्यसै गरेर सरी अब प्रथम राजा गोपाल वंश, अहिर वंश, किरात, सोमवंश, लिच्छवी, मल्ल, शाह वंशको सम्बन्धमा। अब प्रथम राजा गोपाल वंशका चाहिँ नि भुक्तमान हुन् भने अन्तिम राजा चाहिँ यक्षगुप्त भनिएको छ। अहिर वंशका चाहिँ नि गोपाल वंशको बारेमा पढौँ पहिला सरस्वती। प्रथम राजा गोपाल वंशका चाहिँ नि भुक्तमान, अन्तिम राजा चाहिँ यक्षगुप्त। त्यसै गरेर कुन समुदायका थिए भन्दाखेरि गाई पालक थिए। कुन जातीय वंशका थिए भन्दाखेरि निप। गोपाल वंशमा कतिजना शासक रहे भन्दाखेरि चाहिँ नि 8 जना रहे। त्यसै गरेर कति वर्ष शासन गरे भन्दाखेरि चाहिँ 521 वर्ष शासन गरेका थिए। 521 वर्ष शासन गरेका थिए गोपाल वंशहरूले। शासन केन्द्र कहाँ रहेको थियो भन्दाखेरि माता तीर्थ चाहिँ शासन केन्द्र रहेको थियो। कहाँदेखि आए भन्दाखेरि चाहिँ दक्षिणतर्फबाट भनिएको छ। कहिलेदेखि सुरु भयो भन्दाखेरि चाहिँ नि ईसापूर्व 3102 भनिएको छ। नेपालको सिमाना पूर्व दुधकोशी, पश्चिमदेखि त्रिशुली गङ्गा, उत्तर गोसाइकुण्ड, दक्षिणमा चाहिँ चितलाङ भनिएको छ। त्यसै गरी अब हामी हेर्दैछौँ अहिर वंशको है त। अहिर वंशको प्रथम राजा चाहिँ बरसिंह हुन्, अन्तिम चाहिँ भुवन सिंह हुन्। अनि कुन समुदायका थिए भन्दाखेरि चाहिँ भैँसी पालक थिए अहिर वंशहरू। कुन जाति वंशका थिए भन्दाखेरि चाहिँ नि राजपूत वंशका ग्वालाहरू पार जाति भन्छ। त्यसै गरी अर्को रहेको छ कतिजना शासकहरू थिए भन्दाखेरि 3 जना मात्र थिए यसमा। कति वर्ष शासन गरे भन्दाखेरि चाहिँ 100 देखि 111 वर्ष भनिएको छ। शासन केन्द्र माता तीर्थ नै थियो। कहिलेदेखि आए भन्दाखेरि चाहिँ कहाँदेखि आए भन्दाखेरि चाहिँ भारतको मथुरा राज्यको बिन्द्रा वनबाट। नेपालको सिमाना चाहिँ पूर्वमा दुधकोशी, पश्चिममा चाहिँ त्रिशुली, उत्तरमा चाहिँ नीलखेत पर्वत, दक्षिणमा चाहिँ चितलाङसम्म भनिएको छ। अब हामी हेर्दैछौँ किरात वंश। अब यो किरातका चाहिँ प्रथम राजा चाहिँ नि यलम्बर थिए, अन्तिम राजा चाहिँ गस्ती थिए। कुन समुदायका थिए भन्दाखेरि चाहिँ ऊन उत्पादन गर्थे यिनीहरू। कुन जाति वंशका थिए भन्दाखेरि चाहिँ नि हाङ वंश भन्छ। कतिजना शासक थिए भन्दाखेरि 32 जना। कति वर्ष शासन गरे भन्दाखेरि चाहिँ 1963 वर्ष 8 महिना भनेको छ। 8 महिना भनिएको छ। 1963 वर्ष 8 महिना भनिएको छ। शासन केन्द्र गोकर्ण। कहिलेदेखि आयो भन्दाखेरि कहाँदेखि आयो भन्दाखेरि पूर्वतिरबाट हस्तिनापुर भारत भनिएको छ। कहिलेदेखि सुरु भयो भन्दाखेरि ईसापूर्व 1500 देखि द्वापर युगको अन्त्यसँगै भनिएको छ। त्यसै गरेर सोमवंशीको प्रथम राजा चाहिँ नि निमिष हुन्, अन्तिम राजा चाहिँ भास्कर वर्मा।
कुन जाति वंशका थिए भन्दाखेरि चाहिँ सूर्यवंशी। कति शासक थिए भन्दाखेरि चाहिँ 6 जना सोमवंशका। कति वर्ष शासन गरे भन्दाखेरि चाहिँ नि 355 वर्ष। शासन केन्द्र गोदावरी। कहाँदेखि आएका भन्दाखेरि चाहिँ पश्चिमतिरबाट रहेको छ। अनि हामी हेर्दैछौँ अब लिच्छवी वंशका चाहिँ प्रथम राजा जयदेव प्रथम थिए। अन्तिम चाहिँ जय कामदेव। कुन जाति वंशका थिए सूर्यवंशी क्षत्रिय। कति वर्ष शासन गरे भन्दाखेरि 800 वर्ष शासन गरे। शासन केन्द्र हाडीगाउँमा। कहाँदेखि आए भन्दाखेरि भारतको मुजफ्फरपुर नगरको बसाड भन्ने वैशालीहरूबाट। ईसापूर्व 300 देखि कहिलेदेखि सुरु भयो भन्दाखेरि ईसापूर्व 300 देखि भएको थियो। त्यसैगरी हामी हेर्दैछौँ मल्ल। अब मल्लका चाहिँ नि प्रथम राजा अरिदेव मल्ल हुन्। अन्तिम चाहिँ नि यक्ष मल्ल भनिएको छ एकीकृत काठमाडौँ। अनि कुन जातीय वंशका थिए भन्दा कर्णाट वंश जयस्थिति मल्ल हुन्। कर्णाट वंशका थिए यिनीहरू। अनि कति वर्ष शासन गरे भन्दाखेरि करिब 900 वर्ष शासन गरे। कहाँदेखि आए भन्दाखेरि भारतको कुशीनगरबाट आएका हुन् मल्लहरू। अनि कहिलेदेखि सुरु भयो भन्दाखेरि 13औं देखि 17औं शताब्दीसम्म भनिएको छ। त्यसैगरी अर्को रहेको छ यो शाहवंश भन्ने छ। यो शाहवंशहरू चाहिँ प्रायःजसो कुलमण्डन खान पहिलो भनिएको छ। दिल्लीका मुलुक सम्राटबाट शाह उपाधि पाई कास्कीको अर्ध कास्कीको चाहिँ नि कास्कीको अर्घामा राजा भएका थिए। अनि अन्तिम चाहिँ ज्ञानेन्द्र शाह हुन्। कुन जाति वंशका थिए भन्दाखेरि ठकुरी वंश भनिएको छ। कुन जाति वंशका थिए ठकुरी वंश। कतिजना शासक रहे भन्दाखेरि 21 जना। 9 पुस्ताले गोरखा र 12 पुस्ताले चाहिँ नेपाल राज्यमा भनिएको छ। 21 जना जम्मा हुन् तर 9 पुस्ताले चाहिँ गोरखा र 12 पुस्ताले नेपाल राज्यमा भनिएको छ। कति वर्ष शासन गरे भन्दाखेरि 240 वर्ष राजाले शासन गरे। कहाँदेखि आयो भन्दाखेरि भारतको चित्तडगौडबाट भनिएको छ। कहिलेदेखि सुरु भयो भन्दाखेरि विक्रम सम्वत 1616 भदौ 25 देखि विक्रम सम्वत 2065 जेठ 15 सम्म। अब हामी अर्को श्रृङ्खलामा नेपालमा शासन गर्ने विभिन्न वंशको बारेमा हामी चर्चा गर्नेछौँ। आजको श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलासम्मका लागि धन्यवाद। नमस्कार।